Good morning, students. You are welcome to Anil Classes. Today we are going to discuss with you about critical angle and total internal reflexion. Critical angle and total internal reflexion. यो आज हम डिस्कसन को टॉपिक्स हो इसमें आ रहे हो मानो दुईटा मीडिया छ एउटा डेंसर मीडियम छ यो रेयरल मीडियम छ यो ऑप्टिकली डेंसर यो ऑप्टिकली रेयरल मीडियम छ यहाँ डेंसर मीडियम बाट यो लाइट रे गई रहता छ कुन मीडियम मा रेयरल मीडियम मा हामीलाई थाहा छ जब डेन्सरबाट रेयरलमा लाइट रे जान्छ भने त्यो के हुन्छ त नर्मलबाट टाढा जान्छ इट गोज अवे फ्रम द नर्मल द लाइट रेज गोज अवे फ्रम द नर्मल यदि यो नभएको भए यदि एउटै मिडियम भएको भए के हुन्थ्यो लाइट यसरी जान्थ्यो अब चुकी के छ त यहाँ डेन्सरबाट रेयरमा गइरहेको छ मानौ कि यहाँ ग्लास छ डेन्सर मिडियम भयो यहाँ एयर छ रेयर मीडियम भयो अब यहाँ गई राखेछ भने के होला त यो नर्मल बाट टाढा जान्छ ठीक छ यो उसलाई भन्ने के एंगल अफ इन्सिडेन्स यो के भयो त एंगल अफ रेफ्रेक्सन के भयो त एंगल अफ रेफ्रेक्सन भयो यदि अब यसलाई अर्को केसमा हेरौँ हामी अब मानौ अब हामीले एंगल अफ इन्सिडेन्सलाई बढाइदिए यो नभएको भए के हुन्थ्यो त लाइट यसरी जान्थ्यो यो हामीले नर्मल ड्र गर्यो ठिक छ अब यो जुन रे डेन्सर मिडियमबाट कहाँ गइरहेको छ रेयरर मिडियममा गइरहेको छ यहाँ हामीले एंगल अफ इन्सिडेन्सलाई इन्क्रिज गरिदियो भने के हुन्छ त यो इन्क्रिज गर्दै जाँदा यो के हुन्छ त नर्मल अथवा टाढा गराइदिए जान्छ र एक समय यस्तो आउँछ कि यस्तो पनि हुन सक्छ यो जुन इन्टरफेस छ अर्थात् यो दुइटै मिडियमको जुन बाउन्ड्री लाइन छ त्यो भएर पनि लाइट पास गर्न सक्छ यस्तो कन्डिसन अब यहाँ के भइहाल्छ त यो नर्मलबाट 90 डिग्रीको कोण बनाउँछ कसले बनाउँछ त एंगल अफ रेफ्रेक्सन एंगल अफ रेफ्रेक्सन अब यस्तो केस जहां एंगल अफ यसलाई अब क्रिटिकल एंगल कसलाई भन्ने त द एंगल अफ इन्सिडेन्स एंगल अफ इन्सिडेन्स कहाँ होला डेन्सर मिडियममा होला एंगल ऑफ इंसिडेंस द एंगल ऑफ इंसिडेंस एट व्हिच द रिफ्रैक्टेड एंगल द रिफ्रैक्टेड रे फॉर्म्स 90 डिग्री एंगल या यसलाई यसरी भनौ त्यो केस क्रिटिकल एंगल भनेको त्यो एंगल अफ इन्सिडेन्स हो क्रिटिकल एंगल के हो त एंगल अफ इन्सिडेन्स हो जहाँ के हुन्छ एंगल अफ रेफ्रेक्सन यो एंगल अफ रेफ्रेक्सन 90 डिग्री भइहाल्छ द एंगल इन अफ इन्सिडेन्ट एट व्हिच द रेफ्रेक्टेड चाहे यसलाई दि रेफ्रेक्टेड रे फॉर्म्स 90 डिग्री एंगल या यसलाई भनौँ यसरी द क्रिटिकल एंगल जहाँ यो हुन्छ एंगल अफ इन्सिडेन्स एंगल अफ इन्सिडेन्ट
यति हामीले गर्यौं कि एंगल अफ रेफ्रेक्शन 90 डिग्री हुन्छ भने त्यस्तो एंगललाई भनिन्छ क्रिटिकल एंगल। त्यस अवस्थाको जुन एंगल भयो एंगल अफ इन्सिडेंट आइज व्हिच द रेफ्रेक्टेड रे फॉर्म्स एंगल अफ 90 डिग्री या रेफ्रेक्टेड एंगल इज 90 डिग्री इज कॉल्ड क्रिटिकल एंगल। क्रिटिकल एंगल क्या होता है? एंगल ऑफ इंसिडेंट हो एट व्हिच द रेफ्रेक्टेड रे फॉर्म्स एंगल ऑफ रेफ्रेक्शन ऑफ 90 डिग्री। यहाँ यसलाई यो एंगल अफ इन्सिडेन्ट यति हामीले गर्यो यो के भइहाल्यो त यो जुन एंगल भयो यो जुन यो के भयो त रेफ्रेक्टेड लाइट भयो। यो रेफ्रेक्टेड अहिले नर्मलसँग 90 डिग्री कोण बनायो भने त्यस्तो अवस्थामा जुन एंगल हुन्छ एंगल अफ इन्सिडेन्ट हुन्छ यसलाई क्रिटिकल एंगल भनिन्छ। ठीक छ, यति बुझ्यौ? यति बुझिसकेपछि अब हामीले के गर्यौ त अब यो एंगल अफ इन्सिडेन्ट एंगल अफ इन्सिडेन्ट लाई क्रिटिकल एंगल भन्दा बढी बढायो भने अब यसलाई अरू बढी गरौ जो नर्मल भयो तब के हुन्छ यो लाइट रिफ्लेक्ट ब्याक हुन्छ। जुन मिडियमबाट जान्छ त्यसै मिडियममा यहाँ डेन्सर मिडियमबाट गयो भने डेन्सर मिडियम भने यो इन्टरफेस पोइन्टबाट यो स्ट्राइक गरेर फेरि यही मिडियममा आउँछ भने त्यस्तो अवस्थामा हुन्छ कि टोटल इन्टरनल रिफ्लेक्सन हुन्छ। टोटल रिफ्लेक्सन इन्टरनल रिफ्लेक्सन त्यो फेनोमेना हो जसमा के हुन्छ त द एंगल अफ इन्सिडेन्ट इज मोर देन द क्रिटिकल एंगल्स देन द लाइट बाउन्स ब्याक टु द सेम मिडियम एन्ड यसमा के हुन्छ यो बाउन्स ब्याक गर्छ र पुरा गर्छ 100% लाइट यसै मिडियममा रिटर्न भइहाल्छ। त्यसैले यसलाई हुन्छ टोटल यसै मिडियममा आउँछ त्यसैले इन्टरनल र अब के भयो त रेफ्लेक्सन भयो। यो पहिले रेफ्रेक्सन हुन्थ्यो यहाँ रेफ्रेक्सन छ तर यहाँ के छ त रेफ्लेक्सन छ बिकज लाइट इज बाउन्सिङ ब्याक टु द सेम मिडियम। यदि यो रेफ्लेक्सन भयो भने हामीलाई थाहा छ रेफ्लेक्सनको लमा एंगल अफ इन्सिडेन्ट इज इक्वल टु एंगल अफ रेफ्लेक्सन हुन्छ। अर्थात यो यदि 45 डिग्री छ भने यो पनि के होला 45 डिग्री होला। त हामीले यस्तो भन्न सक्छौ क्रिटिकल जब अब टोटल इन्टरनल रिफ्लेक्सन त्यो फेनोमेना हो जसमा के हुन्छ एंगल अफ इन्सिडेन्ट इज ग्रेटर देन क्रिटिकल एंगल। यसमा नम्बर वनमा के होला टोटल इन्टरनल रिफ्लेक्सन हुनको लागि एंगल अफ इन्सिडेन्ट यो जुन हुन्छ त्यो क्रिटिकल एंगल भन्दा बढी हुनु पर्यो। ठीक छ, अर्को कुरा के हुनु पर्यो त लाइट मस्ट हैव टू गो फ्रम वेयर डेंसर मीडियम टू रेयरर मीडियम। यहाँ के भयो त लाइट डेंसर मीडियमबाट रेयरर मीडियममा जानु पर्यो र एंगल अफ इन्सिडेन्ट इज ग्रेटर देन द क्रिटिकल एंगल त मात्र के हुन्छ त टोटल रिफ्लेक्सन हुन्छ। लाइट मस्ट गोस फ्रम डेंसर टू रेयरर मीडियम। यो डेन्सरबाट रेयरर मिडियम तब के हुन्छ त मिडियम डेन्सर हुनु पर्यो। यही डेन्सर मिडियममा फेरि के हुन्छ बाउन्स ब्याक हुन्छ। यस्तो अवस्थामा के हुन्छ टोटल इन्टरनल रिफ्लेक्सन हुन्छ। यदि हामीले यो क्रिटिकल एंगल एंगल अफ इन्सिडेन्सलाई क्रिटिकल एंगल भन्दा बढी गर्यौँ भने जुन लाइट हाम्रो डेन्सर मिडियमबाट गइरहेको छ त्यो त्यो रेयरर मिडियममा लगेर फेरि बाउन्स ब्याक डेन्सर मिडियममा हुन्छ। यस्तो अवस्थामा के हुन्छ त टोटल इन्टरनल रिफ्लेक्सन हुन्छ। टोटल इन्टरनल रिफ्लेक्सन भयो भने एंगल अफ इन्सिडेन्ट इज एंगल अफ रिफ्लेक्सन होला। यो रिफ्लेक्सनको रुल छ।
क्रिटिकल एंगल भनेको के भयो त क्रिटिकल एंगल भनेको त्यो एंगल भयो अफ इन्सिडेंस भयो जस अवस्थामा के हुन्छ एंगल अफ रिफ्रैक्शन 90 डिग्री हुन्छ जुन अवस्थामा एंगल अफ इन्सिडेंस एंगल अफ इन्सिडेंस को कारण जुन अवस्थामा रिफ्रैक्टेड एंगल अफ रिफ्रैक्शन 90 डिग्री हुन्छ यस्तो अवस्थाको एंगल अफ इन्सिडेंस लाई क्रिटिकल एंगल भनिन्छ जुन अवस्था अवस्थामा एंगल अफ रिफ्रैक्शन रिफ्लेक्शन होइन रिफ्रैक्शन 90 डिग्री हुन्छ त्यस अवस्थाको एंगल अफ इन्सिडेंस लाई इन्सिडेंट लाई क्रिटिकल एंगल भनिन्छ क्रिटिकल एंगल भनिन्छ यो कुरालाई बुझ्ने गर जुन अवस्थामा एंगल अफ रिफ्रैक्शन 90 डिग्री हुन्छ त्यस अवस्थाको एंगल अफ इन्सिडेंस लाई क्रिटिकल एंगल भन्छ अथवा क्रिटिकल एंगल के हो त एंगल अफ इन्सिडेंस नै हो यो डेन्सर मिडियममा हुन्छ यो जो हुन्छ रिफ्रैक्टर रिफ्रैक्टेड एंगल अफ रिफ्रैक्शन जुन हुन्छ त्यस अवस्थामा कति हुन्छ 90 डिग्री हुन्छ यो रेयर मिडियममा हुन्छ यदि यसलाई एंगल अफ इन्सिडेंट लाई क्रिटिकल एंगल भन्दा बढी गरिदियो भने लाइट के हुन्छ बाउंस बैक टू द सेम मीडियम यसलाई भनिन्छ टोटल इंटरनल रिफ्लेक्शन यो केस हुनको लागि के गर्नु पर्छ त लाइट मस्ट गोज फ्रम डेंसर टू द रेयरर मीडियम लाइट डेंसर मीडियमबाट रेयरर मीडियममा जाँदा तब यो बाउंस बैक गर्छ यसमा एंगल अफ इन्सिडेंस इज ग्रेटर देन द क्रिटिकल एंगल भन्दा एंगल अफ इन्सिडेंस बढी हुनुपर्छ थैंक यू फॉर वाचिंग द वीडियो